नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले एमसिसीका सन्दर्भमा काङ्ग्रेसले नाफाघाटा नहेर्ने बताएका छन् काङ्ग्रेस संसदीय दलको बैठकलाई सम्बोधन गर्दै देववाले जिम्मेवार राजनैतिक दल भएकोले काङ्ग्रेसले क्षणिक हानिका आधारमा धारणा नबनाउने बताएका छन् हामीले नाफाघाटा हेरेर निर्णय गर्ने होइन जे उचित हो त्यही निर्णय गर्ने हो देउपाले भने उनले एमसिसीबारे कम्युनिस्टले दोहोरो चरित्र देखाएको आरोप लगाउँदै काङ्ग्रेस जस्ता प्रष्ट दल नेपालमै नभएको बताए यसै गरी एमसिसीबारे झरनाथ खनालले भने असहमति हुँदाहुँदै जबरदस्ती गर्नुहुन्न यसरी एमसिसीबारे अर्को खबर रहेको छ एमसिसी सहमति जुटाउन फागुन छ गते टेबुल गर्दै कानुन मन्त्री प्रहरीद्वारा प्रदर्शनकारीमाथि सडकमै लछार पछार यस्तो यस्तो न्युजले गर्दा अहिले मार्केटको परिस्थिति राम्रो छैन सेयर मार्केटबाट बाहिर निस्किदिउँ भने भन्ने किसिमको एउटा मेन्टालिटी हुनुपर्छ पी रेसियो तिस हुनु एकदम राम्रो हो अहिले महँगा लघुवित्त जस्तै महिला लघुवित्तको अहिले पी रेसियो तेत्तिस छ भने जीवन विकास लघुवित्तको पी रेसियो सैँतिस रहेको छ यस्ता न्युजले गर्दा विशेष गरी हाइड्रो सेक्टरमा बढी फ्लक्चुएसन आउने गर्छ एमसिसीका सन्दर्भमा राष्ट्रियता स्वाधीनता सार्वभौम सत्ता यो एङ्गलले विश्लेषण गर्नेहरू छ भने अर्थविदहरूले एमसिसीको इन्भेस्टमेन्टले देशलाई फाइनेन्सियली राम्रो हुन्छ त्यो एङ्गलले विश्लेषण गर्छन् नेताहरूले एमसिसीलाई पोलिटिकल एजेन्डा बनाएको छ जुन कि अमेरिकालाई मन परेको छैन र अमेरिकाले एमसिसीबारे यस र नोमा प्रश्न उत्तर मागेको छ एमसिसीका सन्दर्भमा अमेरिकाले फेब्रुअरी अठाइससम्म यस र नोमा उत्तर मागेको छ सेयर मार्केटको सन्दर्भमा एमसिसीलाई हेर्ने हो भने यदि फेब्रुअरी अठाइसमा यसको डिसिजन संसदमा यस र नो भनेर पारित गर्न गयो भने यस्तो न्युजले गर्दा अलिकति करेक्सन आउन सक्छ भने यदि एमसिसीको निर्णय वैशाखमा हुने चुनावपछि हुने भयो भने अहिलेको सामान्य करेक्सन भएपछि मार्केट फर्किनेछ र अहिले मार्केटमा बुलिस सेन्टिमेन्ट हाबी भएर मार्केट मा बढ्न सक्छ अब बारे के निर्णय हुन्छ त्यो त समयले नै हेराउँछ साथीहरू यो थियो साथीहरू बारे समीक्षा यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद